नमस्कार, स्वागत छ यहाँलाई हेलो प्राइममा। यहाँहरू हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एचडी र यस 5 पनि बजिसकेको छ। द्याट इज हेलो प्राइमको टाइम पनि आइसकेको छ। फर 1 आवर 5 to 6 PM को लागि यहाँहरूसँग हामी रहनेछौँ। इट्स मी अभिलाषा। आजको लागि यहाँहरूको लागि आइसकेको छु र 1 आवर यहाँहरूसँग धेरै रमाइलो कुराकानी गर्नुका साथसाथै यहाँलाई रमाइलो म्युजिक भिडियोजहरू पनि देखाउने नै छौँ। इट्स अल गन बी फन एन्ड इन्जोयबल पनि। र यस आजको स्पेसल डेमा चाहिँ यहाँले स्पेसल कुराहरू पनि भन्नेछौँ। इट इज अ भेरी प्राउड मोमेन्ट हामी सबैजनाको लागि र एकदमै बिग न्युज पनि रहेको छ है त। एकदमै एक्साइटिङ पनि रहेको छ यो कुरा यहाँलाई फेरि सेयर गर्न पाउँदाखेरि सायद सबैजनाले थाहा पाउनु भइसक्यो होला कि आज अफिसियल्ली सगरमाथाको रिसेन्ट हाइट जुन नापिएको थियो पहिला अहिले रिलिज भएको छ अफिसियल वेमा। सो यस इट इज अ भेरी प्राउड मोमेन्ट एन्ड एकदमै बिग न्युज रहेको छ। जुन पहिला 8,848 मिटर रहेको छ अहिले चाहिँ 0.86 मिटरले बढिएको छ। यस 8848.86 मिटर न्यू हाइट रहेको छ हाम्रो सगरमाथाको। सो यस इट्स स्टिल दि हाइएस्ट माउन्टेन वर्ल्डभरिमा होइन। सो वी आर सो प्राउड अफ द्याट होइन यो कुरामा चाहिँ। सो यस आज यस्तो बिग डे भएको कारणले गर्दाखेरि यो ग्रेट न्युज सुन्न पाउँदाखेरि चाहिँ सायद सबै नेपालीहरूको लागि चाहिँ एकदमै प्राउड मोमेन्ट पनि रहेको छ, स्पेसली हाम्रो लागि चाहिँ। सो आजको सोमा पनि हामी यही बारेमा कुराकानी गर्नेछौँ। माउन्ट एभरेस्टको बारेमा, त्यसको बारेमा कुनै स्पेसिफिक कुराहरू होइन जुन हिस्ट्रीसँग रिलेटेड हुनसक्छ और त्यसको ओरिजिन कसरी भएको थियो। त्यसका साथसाथै माउन्ट एभरेस्टको जुन अहिले नयाँ हाइट रिलिज भइसकेको छ त्यसपछि अब इकोनोमिकली वेमा होइन टुरिज्मको वेमा जाने हो भने नेपाललाई कस्तो राम्रो वेमा कतिसम्मको इफेक्ट गर्न सक्छ राम्रो पोजिटिभ एस्पेक्ट्सहरूको वेबाट त्यो बारेमा पनि कुराकानी गर्नेछौँ। र त्यसका साथसाथै नेपाल एउटा नेचर र प्राकृतिकले भरिपूर्ण प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देशको पनि हामीले थाहा छ होइन। सो त्यो वेमा पनि माउन्ट एभरेस्टको जुन प्रेजेन्स रहेको छ हाम्रो नेपालमा त्यसले कति इफेक्ट गरेको छ, कति राम्रो वेमा कति पर्सेन्टले इफेक्ट गरेको छ त्यो बारेमा कुराकानी गर्नेछौँ। र अरू हिमालयजहरूको बारेमा पनि कुराकानी गर्नेछौँ बिकज देयर आर सो मेनी होइन हाम्रो नेपालमा नै। त्यसका साथसाथै यस्तै कुनै नेचर रिलेटेड कुराहरू पनि गर्नेछौँ। सो यहाँहरूले आफ्नो एक्सपिरियन्सेसहरू सेयर गर्न सक्नुहुनेछ यदि कुनै ट्रेकमा जानुभएको छ, कुनै हिमालहरू चढ्न जानुभएको छ और इभन कुनै हिमालहरू हेर्नको लागि नजिकसम्म पनि जानुभएको छ भने त्यो एक्सपिरियन्सेसहरू बारेमा यहाँहरूले सेयर गर्नु सक्नुहुन्छ। त्यसका साथसाथै कुनै त्यस्तो ड्रिम्सहरू हुन्छ नि, कसैको सपनाहरू हुन्छ कि म यो हिमाल चढ्छु एक दिन और म यो हिमालको नजिक गएर मलाई हेर्न मन छ कस्तो छ भनेर त्यस्तो कुनै सपनाहरू रहेको छ भने त्यो बारेमा पनि सेयर गर्न सक्नुहुनेछ। बिकज हेलो प्राइममा यहाँहरूले कल गर्नुहुन्छ र यहाँहरूको कुराकानी हामी सुन्नेछौँ र यहाँहरूबाट पनि हामी इन्फर्मेसनहरू लिनेछौँ र हामीलाई थाहा भएको इन्फर्मेसनहरू पनि यहाँलाई सेयर गर्ने नै छ। सो यस टु कल इज अप ल्यान्डलाइन तथा भाइबर नम्बर पनि रहेको छ 44899962 ल्यान्डलाइन नम्बर रहेको छ। त्यसका साथै भाइबर नम्बर पनि रहेको छ 98230728 नम्बर रहेको छ। यो दुईटा नम्बरमा कल गर्न सक्नुहुनेछ। सो यस टु कल इज अप आजको लागि फर्स्ट म्युजिक भिडियो यहाँलाई देखाउन चाहन्छौँ। इन्जोय दिस एन्ड वी विल बी राइट ब्याक। वेलकम ब्याक। यस यु अल आर वाचिङ प्राइम टाइम्स एचडी र हेलो प्राइम नै रहेको छ। यस्तो ब्युटिफुल म्युजिक भिडियो मेरी माया डल्ली डल्ली भन्ने द्याट वाज रियली नाइस सङ होइन। सो आई गेस डेडिकेटेड टु अल डल्लिज आउट देयर भन्न चाहन्छु एन्ड आई एम वान अफ देम। सो यस इट्स क्युट फिचर्सहरूलाई पनि यसरी राम्रोसँग फिचर गर्नुभएको छ होइन। सो आई गेस म्युजिक भिडियोहरूबाट पनि धेरैवटा जुन चेन्जहरू ल्याउन सक्छ जस्तो लागेको छ। जुन रहेको छ नि अग्ली हुनुपर्छ, अग्ली भयो भने मात्रै राम्रै हुन्छ यहाँ त्यहाँ भन्ने कुराहरू चाहिँ यो म्युजिक भिडियोबाट चाहिँ द्याट्स कम्प्लिटली रङ होइन। बिकज उहाँको जुन गीतको लिरिक्स अनुसार छ त्यो अनुसार चाहिँ इट इज अ पर्फेक्ट म्युजिक भिडियो एन्ड एकदमै ब्युटिफुल हुनुहुन्थ्यो दुवै आर्टिस्टहरू पनि। र यस एकदमै वन्डरफुल थियो र यस यस्तै रमाइलो खालको म्युजिक भिडियोजहरू यहाँलाई हामी देखाउनेछौँ ताकि यहाँहरूको 1 आवरको टाइम इन्फर्मेटिभको साथसाथै इन्जोयबल र हुन्छ नि जोयफुल पनि होस् भन्ने चाहन्छौँ नि। र यस इन्फर्मेटिभ कुन वेमा होस् भन्ने हामी चाहन्छौँ भने हामी जहिले पनि स्पेसल टपिकहरू लिएर आउनेछौँ यहाँहरूको लागि र त्यो स्पेसल टपिकमा हामी कुराकानी गर्नेछौँ। हामीलाई थाहा भएको इन्फर्मेसनहरू यहाँहरूलाई सेयर गर्नेछौँ। त्यसका साथसाथै हामी कलरहरूसँग पनि धेरै इन्टरेक्ट गर्नेछौँ र उहाँहरूको कलहरू
लिएर उहाँहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूले कुनै स्पेसल टपिकमा कस्तो खालको पोइन्ट्सहरू दिनुहुन्छ, कसरी विचारहरू प्रकट गर्नुहुन्छ र कुनै थाहा भएको स्पेसल कुराहरू भन्नुहुन्छ उहाँहरूले। सो त्यो बारेमा पनि हामीले लिनेछौँ होइन। सो यो फुल 1 आवरको जुन हेलो प्राइमको सो रहेको छ त्यो जोयफुल हुनुका साथसाथै इन्फर्मेटिभ पनि हुने नै छ। र आज यस्तो बिग डेमा जुन माउन्ट एभरेस्टको सगरमाथाको हाइट आएको छ, नयाँ हाइट आएको छ होइन, बढेको थाहा पाउँदाखेरि एकदमै प्राउड फिल भएको छ र एकदमै एक्साइटिङ पनि रहेको छ होइन। सो यही बारेमा कुराकानी गर्नेछौँ। यहाँ कतिसम्मको एक्साइटेड हुनुहुन्छ र यहाँलाई के लाग्छ अब यो नयाँ हाइट आएको छ भनेपछि अब स्टिल द हाइएस्ट माउन्टेन इन द वर्ल्डको रूपमा नै चिनिएको छ होइन। सो अब चाहिँ यसले टुरिज्मलाई अथवा इकोनोमिकल वेमा चाहिँ कसरी नेपाललाई राम्रो वेमा इफेक्ट गर्छ, इम्प्याक्ट गर्छ, त्यो बारेमा यहाँले कुनै विचारहरू रहेको छ भने त्यो बारेमा पनि प्रकट गर्न सक्नुहुनेछ। कल गर्नुहोला 448996 नम्बर रहेको छ। सो यस भाइबर नम्बर पनि रहेको छ। सो दुईटामा जुनमा कम्फर्टेबल हुनुहुन्छ त्यहाँमा यहाँले कल गर्न सक्नुहुनेछ र यस यहाँको कुराकानी पनि हामी सुन्नेछौँ। त्यसको साथसाथै यहाँलाई पनि फ्यु थिङ्सहरू हामी भन्ने नै जाउँ। सो यस जुन माउन्ट एभरेस्टको कुरा गर्दाखेरि, सगरमाथाको कुरा गर्दाखेरि चाहिँ जुन 8848 हाइट रहेको छ त्यो पहिला जुन नापिएको थियो त्यो अनुसार थियो। तर अस्ति नै भर्खरै पक्कै पनि यहाँलाई थाहा होला कि धेरै न्युजहरू सुन्नुभएको थियो कि नयाँ माउन्ट एभरेस्टको चाहिँ नयाँ हाइटको लागि सर्वेहरू भइरहेको छ। धेरैजना बाहिरबाट मान्छेहरू आउनुभएको छ, नेपालको पनि मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सर्वे गरिराख्नु भएको छ र छिट्टै नै नयाँ हाइट रिलिज गर्नेछौँ भनेर इन्फर्मेसन पक्कै पनि यहाँले पाउनुभएको थियो होला र आइ पनि सकेको थियो र आज चाहिँ अफिसियल्ली नै पब्लिक भएको छ र माउन्ट एभरेस्टको नयाँ हाइट जुन रहेको छ 8848.86 मिटर रहेको छ। र कतिजनालाई यो अलिकति हुन्छ नि अचम्म लाग्ने कुरा पनि हुनसक्छ है, कसरी यो हाइट पनि बढ्छ र भनेको जस्तो होइन। किनकि अब माउन्ट एभरेस्ट हाइट बढ्ने भनेको त अब लिभिङ क्रिएचरको मात्र भन्छौँ हामी होइन। सो नन लिभिङ क्रिएचरको पनि हाइट बढ्छ र भने जस्तो यहाँलाई फिल हुनसक्छ होइन। सो लेट मी टेल यु अभियसली बढ्छ नै। अर्को पनि एउटा रमाइलो फ्याक्ट चाहिँ के रहेको छ भने माउन्ट एभरेस्ट जुन सगरमाथाको हाइट एभ्री इयर 1/4 द्याट इज क्वार्टर इन्चले बढिरहेको हुन्छ। सो द्याट इज अ भेरी हुन्छ नि एक्साइटिङ फ्याक्ट रहेको छ होइन। सो आशा गर्छौँ कि यो सधैँ पनि वर्ल्डकै टप हाइएस्ट हुन्छ नि वर्ल्ड हाइएस्ट माउन्टेनको रूपमै चिनियोस् र त्यो नेपालमै होस् भन्ने त्यो आशा चाहिँ रहेको छ है त। सो माउन्ट एभरेस्टको बारेमा कुराकानी त हामी गरि नै हाल्छौँ सोभरिको लागि होइन, बिकज आज बिग डे रहेको छ र आजको माउन्ट एभरेस्टको पनि डे रहेको छ। सो त्यही बारेमा कुराकानी गर्नेछौँ। त्यसको साथसाथै नेपाल चाहिँ जुन नेचुरल रिसोर्सले भरिपूर्ण भएको छ होइन, स्टिल अ डेभलपिङ कन्ट्री बट नेचुरल रिसोर्समा चाहिँ सबैभन्दा रिच नै भनौँ न होइन। सो त्यो रूपमा चाहिँ यहाँलाई नेपालमा धेरै पोसिबिलिटिजहरू के कुराको के पोसिबिलिटिजहरू रहेको छ, कसरी एक्सप्लोर गर्न सकिन्छ भन्ने बारेमा पनि कुराकानी गर्नेछौँ आज चाहिँ। र यस माउन्ट एभरेस्टको मात्र कुराकानी नगर्दाखेरि चाहिँ 14 वटा हाइएस्ट माउन्टेन मध्ये 8 वटा हाइएस्ट माउन्टेन्सहरू नेपालमा नै लाई गर्छ होइन, नेपालमा नै रहेको छ। सो यो सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ क्या, बिकज नेपाल इज नोन फर द ल्यान्ड अफ हिमालयज भन्छौँ होइन। हिमालय छ, त्यसपछि हिल्ली छ, तराई छ, यति डाइभर्सिटी भरिएको छ नेपाल रिसोर्सहरूमा, यति भरिपूर्ण रहेको छ। मान्छेदेखि लाएर नन लिभिङ थिङमा पनि डाइभर्सिटीहरू भरिएको छ क्या। सो कल्चरली पनि हामी रिच छौँ, नेचुरल रिसोर्समा पनि रिच छौँ र धेरैवटा कुरातिर रिच नै छौँ। तर स्टिल पोजिटिभ वेमा डेभलपमेन्ट चाहिँ हुँदै गएको छ। हामी जहिले पनि भन्छौँ कि ला यो कुरा भएको छैन, त्यो कुरा भएको छैन होइन। अब हामी जहिले पनि बाहिर कुराहरूबाट दाज्छौँ, वी कम्पेयर अस विथ अदर हुन्छ नि डेभलप्ड कन्ट्रिजहरू। त्यो कम्पेयर गर्नु पनि एउटा गुड हो जस्तो लाग्छ, तर इट्स नट अलवेज गुड त्यो कुराहरूलाई कम्पेयर गर्नुको लागि, बिकज अलिकति यस्तो हेर्ने भने धेरैवटा डेभलप्ड कन्ट्रिजहरू टेक्नोलोजिकली रिच होइन, साइन्समा एडभान्स्ड भए पनि नेचुरल रिसोर्समा चाहिँ अलिकता पछि नै परेको छन्। तर नेपाल चाहिँ अझै पनि नेचुरल रिसोर्समा रिच नै छन् होइन, रिच नै छौँ हामी त्यो कुरामा चाहिँ। सो त्यो कुरामा चाहिँ अलिकति प्राउड हुनुपर्छ जस्तो लाग्छ है। सधैँ नराम्रो कुरा गर्नुभन्दा नि कहिलेकाहीँ चाहिँ रमाइलो अनि पोजिटिभ वेमा कुराकानी गर्दा चाहिँ एकदमै रमाइलो हुन्छ। र यही पोजिटिभ कुराहरूले नै आई गेस हामी जस्तो युथ्सहरूलाई यहाँहरूलाई चाहिँ हुन्छ नि इन्करेज गर्ने हो नेपालमा बस्नुको लागि र नेपालमै केही गर्नुको लागि। बिकज हामी यदि बाहिर गयौँ, हाम्रो जुन युथ लाइफ रहेको छ
बाहिर स्पेन्ड गऱ्यौँ र बाहिर नै राम्रो गऱ्यौँ भने त नेपाल विल अलवेज बी हुन्छ नि नर्मल स्टेजमा क्या एभरेजमै रहन्छ सो यदि हामीमाथि त्यो क्यापेबिलिटी छ हामीले यो कुराहरू बुझ्यौँ भने नेपाललाई हामी अझै बढी अगाडि बढाउन सक्छौँ होइन र इट इज स्टिल गोइङ पोजिटिभ वेमा गइरहेको छ धेरै रुल्सहरू राम्रो रेगुलेसन्सहरू पनि आइसकेको छ र डेभलपमेन्ट पनि बिस्तारै सस्टेनेबल हुँदै गएको नै छ नेचुरल रिसोर्सहरूलाई ध्यान दिँदै डेभलपमेन्टहरू भइ नै रहेको छ होइन कतै कतै अलिकता ल्याक भएको छ त्यो कुराहरू तर मलाई चाहिँ लाग्छ रुलहरू त गभर्मेन्टले दिनु नै भएको छ त्यसका साथसाथै इम्प्लिमेन्टेसन पनि मेजर कुरा हो पनि त्यो पनि नेसेसरी रहेको छ नि त सो हामी नेपालीहरूमा पनि भर पर्छ यो कुराहरू ध्यान दिनको लागि होइन सो यस यसै बारेमा नि हामी आज कुराकानी गर्नेछौँ यहाँले कल गर्नुहोला 448996 नम्बर रहेको छ र भाइबर नम्बर पनि रहेको छ डु कल अस अप यहाँहरूको हामी कुराकानीहरू लिनेछौँ यहाँले पनि कुनै कुनै इन्फर्मेसनहरू सेयर गर्नेछौँ र यहाँको कुनै एक्सपिरियन्सहरू पनि लिने नै छौँ सो म जुन हिमालयजहरूको आज हामी कुराकानी गर्ने भनेको थियौँ जुन 8वटा हाइएस्ट माउन्टेन्सहरू पनि नेपालमै लाई गरेको छ नेपालमा नै पर्छ भनेर हामीले त्यो कुरा पनि भनि नै हाल्यौँ होइन कञ्चनजङ्घा रहेको छ अनि लोत्से माउन्टेन रहेको छ मकालु माउन्टेन धौलागिरी धेरैवटा हिमालयजहरू जुन 8000 मिटर्स भन्दा अबोभमा रहेको छ होइन सो त्यो माउन्टेन्सहरू नेपालमा लाई गरेको छ द्याट इज नेपाल इज अलरेडी अन टप भनौँ न त्यो एउटा टेक्निकल वेमा भन्ने हो भने चाहिँ होइन बिकज हाइएस्ट माउन्टेन नै नेपालमा लाई गरिसकेपछि नेपाल इज अलरेडी अन द टप होइन अब के कुराहरू बाँकी छ सो वी जस्ट होप एन्ड लेट्स बी पोजिटिभ कि त्यो कुराहरू पनि सबै राम्रो हुँदै जान्छ भनेर चाहिँ होइन सो यस अहिलेको लागि चाहिँ फेरि पनि एउटा रमाइलो म्युजिक भिडियो तर्फ जाने नै छौँ अनि त्यसपछि हामी फर्केर आएपछि हिमालयजहरूको ओरिजिनको बारेमा पनि हामी छोटो मिठो कुराकानी गर्ने नै छौँ यदि यहाँलाई कुनै कुराहरू सेयर गर्नु मन छ कुनै इम्पोर्टेन्ट एस्पेक्ट्सहरू यहाँलाई हिमालयजहरूको बारेमा थाहा छ अथवा त्यसले इम्पोर्टेन्ट इम्प्याक्टहरू कसरी परेको छ नेपालमा त्यो बारेमा सेयर गर्नु मन रहेको छ भने यस टु कल अस अप 448996 ल्यान्डलाइन नम्बर रहेको छ कल गर्नुहोला बदिन अहिलेको लागि इन्जोय दिस ब्युटिफुल म्युजिक भिडियो एन्ड वी विल बी राइट ब्याक वेलकम ब्याक यस द्याट वाज अ रियली ब्युटिफुल सङ पक्कै पनि धेरैजना हाम्रो अनमोल केसीजीको फ्यान हुनुहुन्छ होला होइन एकदमै राम्रो ब्युटिफुल म्युजिक भिडियो रहेको थियो सङ पनि त्यति नै राम्रो रहेको छ होइन यति यति पानी गङ्गेरानी आई स्टिल रिमेम्बर सानो हुँदाखेरि यो गीतमा होइन आफै गाउँदै नाचेको होइन सो यस पहिलेदेखि नै हाम्रो यो गीत त एकदमै फेभरेट रहेको नै थियो अहिले अलिकति एडभान्स्ड वेमा निकाल्नु भएको छ र त्यसको साथै हाम्रो अनमोल केसीजीले पनि एकदमै राम्रो डान्स पनि गर्नुभएको छ पक्कै पनि यहाँले हेर्नुभयो होला र इन्जोय पनि गर्नुभयो होला यस्तै खालको अरू पनि रमाइलो म्युजिक भिडियोहरू हामीसँग छ र हामी यस 5 to 6 PM अब 6 बजेसम्म यहाँलाई यस्तै रमाइलो म्युजिक भिडियोजहरू देखाउनेछौँ त्यसको साथसाथै यहाँहरूको कलहरू लिनेछौँ र यहाँसँग धेरै थुप्रै कुराकानी गर्नेछौँ र आजको स्पेसल टपिक जुन सगरमाथासँग रिलेटेड रहेको छ सो यस त्यो बारेमा कुराकानी गर्नेछौँ यहाँहरूसँग अथवा यस्तै सेरोस्पेरोमा माउन्ट एभरेस्टहरू हिमालयजहरूले कसरी राम्रो इम्प्याक्ट पारेको छ नेपालमा र कसरी अझै त्यो कुराहरूलाई इम्प्रोभाइज गर्न मिल्छ त्यो बारेमा पनि कुराकानी गर्नेछौँ सो यस टु कल अस अप कल गर्नुहोला प्लिज 448996 ल्यान्डलाइन नम्बर रहेको छ एकैछिनमा भेरी सर्ट नम्बर रहेको छ होइन फोन उठाउनुहोस् जे पनि उठाउनुहोस् चिट दाब्नुहोस् र कल गरिहाल्नुहोस् क्या किनकि म चाहिँ एकदमै एक्साइटेड रहेको छु र आज यस्तो प्राउड मोमेन्ट सेलिब्रेसन गर्ने डेमा चाहिँ यहाँहरूसँग कुराकानी गरेर सेलिब्रेसन गर्न पायो भने चाहिँ अझै नै रमाइलो हुन्छ भन्ने मलाई फिल आएको छ होइन सो यस सेलिब्रेट गर्न चाहनुहुन्छ भने डु कल अस अप र यस आज हामी सगरमाथाको कुराकानी गर्दैछौँ बिकज यस आज अ बिग डे जुन माउन्ट एभरेस्टको हाइट रिलिज नै भएको छ र मैले फेरि पनि भने 8848.86 मिटर्स रहेको छ अहिले नयाँ हाइट चाहिँ सो एकदमै प्राउड मोमेन्ट पनि रहेको छ र यस माउन्ट एभरेस्ट सगरमाथाको कुराकानी गर्ने हो भने सगरमाथाको ओरिजिनको बारेमा कुराकानी गर्ने हो भने चाहिँ एउटा रमाइलो फ्याक्ट पनि के रहेको छ भने कति पुरानो चाहिँ होला सुरुमा कहिले चाहिँ सगरमाथा बनेको थियो होला कसरी बन्यो होला भन्ने पक्कै पनि दिमागमा जान्छ होला यहाँहरूको होइन अब यो कुराहरू पक्कै पनि कतिजनाले रिसर्च गर्नुभयो होला कतिजनाले थाहा पाउनु भएको छ होला कतिजनालाई थाहा छैन होला र यदि थाहा छैन भने पनि नवरी बिकज आज यो सोमा मैले जानेको कुराहरू बुझेको कुराहरू चाहिँ पक्कै पनि
यहाँलाई सेयर गर्ने नै छौँ। त माउन्ट एभरेस्ट टेक्निकली स्ट्याटिस्टिकली हेर्ने हो भने चाहिँ 50 देखि 60 मिलियन इयर्स ओल्ड रहेको छ होइन, धेरै पुरानो भनौँ होइन। त यति मिलियन इयर्स ओल्डमा माउन्ट एभरेस्ट सायद क्रिएट भएको थियो होइन, सगरमाथा कसरी बनेको थियो। 50 to 60 मिलियन इयर्स ओल्ड भनेको द्याट इज क्वाइट अ लट अफ टाइम होइन, त्यत्रो टाइम। र यस त्यत्रो टाइमभरिमा जब बनेको थियो तब मैले अघि भनि नै हालेँ, इच एन्ड एभ्री इयर क्वार्टर इन्चले बढिरहेको हुन्छ भनेपछि सो यत्रो लामो टाइममा पनि पक्कै पनि हरेक वर्ष बढ्दा हाइट बढ्दाखेरि चाहिँ कति न कति कन्ट्रिब्युट गरेको नै हुन्छ। सो आज जुन डाटा निक्लेको छ 8848.86 मिटर, त्यो डाटा अब सर्टन टाइम पछि कति वर्षपछि फेरि सर्वे गरिन्छ र फेरि नयाँ डाटा निकालिन्छ, फेरि त्यो डाटामा पनि अझै हाइट बढेको हुन्छ होइन। सो वी विल अलवेज बी त्यो हुन्छ नि इन टप फिलिङ होइन, अनलेस कतै फेरि त्यस्तै हुन्छ नि केही कुराहरू भएर अर्को माउन्टेन बनेन भने चाहिँ होइन। सो माउन्टेन कसरी बन्यो होला भनेर यहाँ पनि एकदमै एक्साइटेड त हुनुहुन्छ होला होइन, त्यो बारेमा त हामी पक्कै कुराकानी गर्नेछौँ बिकज वी स्टिल हेभ गट अ लट अफ टाइम लेफ्ट। तर अहिलेको लागि चाहिँ कलर आइसक्नु भएको छ। सो यस उहाँलाई वेलकम गरौँ। हेलो हजुर नमस्ते। हेलो नमस्ते। नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सुनसरी इन्द्रबाट श्याम खतिवडा। सुनसरीबाट श्याम खतिवडा। हजुर। ओके श्यामजी, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ? सन्चै छौँ हैन, एकदमै सन्चै। बढ्दो अवस्था छ साँच्ची नै एकदमै जाडो बढिरहेको छ। पक्कै पनि यहाँले टिभी हेरिराख्नु भएको छ भने चाहिँ मलाई पनि चिसो भइरहेछ, म पनि हाइनेक लगाइरहेको छु होइन। पक्कै पनि यहाँले पनि तातो तातो ज्याकेट हाइनेक लाएर बसिरहनु भएको छ होला। हजुर। र श्यामजीले आज दिउँसो खाजा के खानु भयो भनेर म गेस गरौँ? हजुर भन्नु त। पक्कै पनि चिया चाहिँ खानु भयो होला है, अरू आइटम चाहिँ थाहा छैन, चिया तातो तातो चाहिँ खानु भयो। चिया 3-4 कप 5 कप खाइयो। सो यहाँले ब्ल्याक टी मनपर्छ कि मिल्क टी मनपर्छ धेरै जस्तो? टी नै हो हैन। ब्ल्याक टी चिनी पानी हाल्दा के खानु भनिन्छ हैन। चिनी पानी हालेर त्यो चियापत्ती हालेर त्यस्तो के खानु भन्ने। आई गेस धेरैजनाको सोचाइ त्यस्तै हुन्छ जस्तो लाग्यो है, बिकज नेपालीहरू भइसकेपछि चाहिँ मिल्क टी चाहिँ असाध्यै मनपर्छ सबैलाई। तर असर चाहिँ हुन्छ हैन, भए पनि अब यो जाडोमा चाहिँ नगर्ला। अब त्यही आशा रहेको छ। बोल्दैन ब्ल्याक टीलाई पनि अलिकति प्रायोरिटी चाहिँ दिनुपर्छ है त। सो श्यामजी, आज चाहिँ हाम्रो सगरमाथाको नयाँ हाइट रिलिज भइसकेको छ अफिसियल्ली नै होइन। सो आज चाहिँ हामी सबै नेपालीहरूको लागि एकदमै प्राउड मोमेन्ट, बिग मोमेन्ट रहेको छ। 4800 कति 56 कति भन्दै। यस 8848.86 रहेको छ होइन। 0.86 मिटरले चाहिँ बढेको छ। 0.86। सो कति एक्साइटेड हुनुहुन्छ यो कुरामा चाहिँ, लाइक सेलिब्रेसन? यो पहिली घट छ हाम्रो सगरमाथा घट्यो उचाइ भनेर भनिन्थ्यो नि, प्राय त्यही समाचार आइरहेको थियो नि, सगरमाथा घट्दै छ होइन। यो हाम्रो वर्ल्ड एउटा विश्वव्यापीकरण एउटा त्यो चाहिँ वायुले अथवा जलवायु परिवर्तन हैन, जलवायु परिवर्तनले हिमालयको उचाइ घट्दैछ भन्ने व्यापक थियो होइन। त्यो असर चाहिँ हामी सगरमाथा, हामी नेपाली हैन गरिब भए पनि जागरिला रहेछ क्या, त्यो चाहिँ नघटोस् भन्ने चाहिँ आशा थियो। सो घटेको चाहिँ छैन हैन, उल्टै बढेको चाहिँ छैन। हो एकदमै खुसी लागेको हैन। घटेको भएदेखि अब नेपालको पनि यस्तो भएछ भन्ने अर्थमा हुन्थ्यो, तर बढेको रहेछ विश्वले चिन्छ क्या। अब एकदमै चिनिरहेछ, झन् उत्कृष्ट अझै उचाइमा चिन्ने भयो, अझै उचाइमा चिन्ने भयो होइन। एक्ज्याक्टली। अब नेपाल नोन भएको नै हाम्रो हुन्छ नि कल्चरल डाइभर्सिटीका साथसाथै होइन, एउटा वर्ल्डको एकदमै टप वर्ल्डको हाइएस्ट माउन्टेन पर्छ सगरमाथा भनेर नोन थियो होइन। त्यसमाथि पनि अझै हाइट बढिसकेपछि त झन् सबै दुनियाँले चिन्ने भयो। एकदमै एकदमै। सो यहाँलाई चाहिँ के लाग्छ यो जुन हामी यति फेमस भएको छौँ यो कुराले गर्दाखेरि होइन, सो टुरिज्मको वेमा अथवा नेपालको ओभरअल इकोनोमीमा चाहिँ कसरी राम्रो इम्प्याक्ट पार्ला जस्तो लागेको छ त? यो सरकारको नीति नियम कानुन यस्तो फितलो छ नि, स्थान तोकिन अथवा यो हाम्रो उत्कृष्ट स्थान, उत्कृष्ट पर्यटक स्थल जाने त्यहाँ मौसम हैन, सबै कुराहरूको चाहिँ जानकारी दिनुपर्ने, जानकारी गराउनु पर्ने, हरेक क्षेत्र हरेक ठाउँमा चाहिँ पर्यटकलाई विस्तार गर्नुपर्ने त्यो छैन क्या। स्थानीय तहमा पनि त्यस्तै हेर्नुहोस्, हामी 3 तहमा छौँ, 3 तहको आफ्नै काम छ, आफ्नै धुन छ, आफ्नै तरिकाले हिँडेका छन्, आफ्नै डम्बु बजाएका छन्। जस्तै सुनसरीका बारा क्षेत्र भए, विष्णुपादुका, धरान
पर्यटक स्थलहरू छन् होइन, ती स्थललाई पनि संरक्षण गर्न पनि सकेको छैन क्या। जाने त भिन्नै कुरो हो, हामी स्थानीय हामी बुझ्छौँ हाम्रो पर्यटन स्थल हो, हामी जानुपर्छ, रमाइलो छ होइन, प्रकृति स्थल छ, सबभन्दा मानिसलाई मनपर्ने ठाउँ भनेको प्राकृतिक स्थल हो होइन, बुझ्नुपर्छ नि त हो। त्यो संरक्षण छैन, देखाउने अथवा त्यो स्थान तोक्ने त भिन्नै अवस्थामा छन् होइन। यहाँ हेर्नुहोस् अब सरकारको आफ्नै अवस्था छ, हामी नागरिकले अथवा स्थानीय निकायले चाहिँ गर्नुपर्ने अवस्थामा सरकारको मुख ताकिरहेको हुन्छ क्या। सबभन्दा पहिलो त स्थानीय निकायले गर्नुपर्ने अबका दिनमा त यो हाम्रो पर्यटन स्थल हो, स्थान तोक्यौँ, यसरी सरल तरिकाले जाने बाटो व्यवस्था, पानी बिजुली त्यो व्यवस्था गर्नुपर्ने। अब अहिले त हामी पर्यटन कृषिबाट त पर्यटन छौँ नि त, पर्यटन क्षेत्रमै छौँ, तस नस भएको छ। त्यसलाई व्यवस्थापन गर्नका लागि त स्थानीय निकाय पनि तदारुक हुनु पर्यो क्या। साँच्चै नै श्यामजी। र जुन यहाँले गर्नुभयो गभर्मेन्टको पनि धेरै ठुलो हात हुन्छ भन्ने कुरामा चाहिँ, र अलिकता एफोर्ट पनि लगाइ त राख्नु भएको छ गभर्मेन्ट होइन, सो तर इम्प्लिमेन्टेसन राम्रोसँग भएको छैन। तर वी जस्ट होप कि अहिले धेरैजना मान्छेहरूलाई हुन्छ नि ज्ञान आइसकेको छ यो कुरामा, इम्प्लिमेन्टेसन नेसेसरी छ भन्ने कुरामा चाहिँ। सो अब पोजिटिभिटी अगाडि राखौँ होइन, पोजिटिभ हौँ हामी र आशा गरौँ कि यो कुराहरू सबै छिट्टै इम्प्रुभ हुन्छ, टुरिज्म एरियाहरू सबै राम्रो पहिलाको जस्तै हुन्छ होइन। र यो जुन यहाँले कुराकानी गर्नुभयो त्यो बारेमा चाहिँ एकदमै राम्रो स्ट्रिक्ट अझै रुल्सहरू आउँछ भन्ने चाहिँ आशा गरौँ है त। अनि श्यामजी सुन्नुहोस् न त, कुरा अलिकता बाँकी नै छ यहाँसँग होइन। सो यहाँलाई चाहिँ होइन अब कुनै त्यस्तो माउन्टेनहरू चढ्न मन लागेको नेपालको? म पोखरा पनि गएको थिएँ होइन, पोखरा जाँदाखेरि जाउँ न त्यहाँ भन्दाखेरि जाडोको मौसम थियो होइन, अफिसकै कामले पनि गएको थिएँ म घुम्दै होइन, घुम्न गएको थिएँ, त्यहाँ घुम्यो, त्यहाँ जाउँ न भन्दाखेरि अलि अहिले जाडोको मौसम छ अलिकति खराब छ भन्दा त्यहाँ देखेका हिमालयहरू होइन, म काठमाडौँमै बस्दाखेरि काठमाडौँमै जाहिर हो, जुगल हिमाल जाउँ नि त एकचोटि घुम्न साथीभाइहरूसँग भन्दाखेरि पनि जान सकिएन क्या। तर जाने इच्छा चाहिँ छ होइन, अब जति उमेर ढल्किँदैछ जान त सकिँदैन। त्यही पनि हरेक कुराहरूलाई आफ्नो मनले चाहेपछि त्यो जानुपर्ने रहेछ क्या। त्यतिखेर गएको भए पनि पुगिन्थ्यो होइन, अबको अवस्था कस्तो आउला भन्न सकिन्न। तर कुनै न कुनै छोटो सानो जस्तो सुकै हिमाल भए पनि एकचोटि पुग्न चाहिँ मलाई म रहर छ क्या। साँच्चै नै यो एकदमै राम्रो कुरा हो एक्सप्लोर गर्नु भनेको, बिकज बाहिरको विदेशबाट मान्छेहरू आउँछन् होइन, अनि धेरै पैसाहरू तिर्नु भएर ट्रेकिङ गर्न जानुहुन्छ, हिमालहरू चढ्नुहुन्छ होइन। सो नेपाली भइसकेपछि नेपालीहरूले पनि एक्सप्लोर गर्नुपर्छ जस्तो लागेको छ होइन त। एकदम होइन, नेपाली पर्यटक भनेको हामी थाहै हौँ क्या होइन, हामीले गर्नुपर्छ। जस्तै हाम्रो सरकारी कर्मचारीहरूलाई 15 दिन बिदा दिएको छ होइन, वर्षको 15 दिन त्यो युज गरौँ क्या, प्रयोग गरौँ क्या। पैसा पनि दिएको हुन्छ, बिदा पनि दिएको हुन्छ, त्यसलाई प्रयोग गर्दै पर्यटन क्षेत्रलाई चाहिँ विस्तारित गर्दै होइन, पर्यटन क्षेत्रमा जानुपर्ने, त्यहाँको अवस्था देख्नुपर्ने, भन्नुपर्ने, गाउँमा आएर भनिदिनु पर्ने यस्तो छ है, हामी नेपाल सुन्दर छ है, प्रकृति सौन्दर्य छ, हामी सुखी छौँ, सम्पन्न छौँ है, पर्यटन स्थलमा अथवा प्रकृति सौन्दर्य छौँ है, हामी सम्पन्न छौँ, यस्तोमा चाहिँ भन्नुपर्ने चाहिँ हामीले नै हो क्या होइन। सानो तिनो मान्छे त पुग्दैन नि त, एउटा सानो जागिर भएको राम्रै तरिकाको भएको मान्छे त पुग्छ नि त पर्यटन होइन। कृषकहरू त त्यति हिँड्दा पनि हिँड्दैन, ती बिचराहरू आफ्नै अवस्था हुन्छ। तर हामी जो जागिरे छौँ, जो हिँड्न सक्छौँ, जो गर्न सक्छौँ, त्यतिसम्म पुग्न सक्छौँ भन्ने चाहिँ मान्छेले हाम्रो नेपालको प्राकृतिक सुन्दरतालाई पर्यटन स्थलको रूपमा चाहिँ लिनुपर्छ क्या एकदमै। साँच्चै नै एकदमै ट्रु कुरा गर्नुभयो होइन। हाम्रो श्यामजीलाई पनि एकदमै मनपर्छ पर्यटन हुन्छ नि, नेचरसँग, अनि स्पेसली नेपालको प्राकृतिक सुन्दरताहरू त एकदमै मनपर्छ होइन। सो श्यामजीसँग कुनै कविताहरू छ? धेरै जस्तो कविता पनि गाउनुहुन्छ यहाँले। कविता थियो होइन, म अब यो बाहिरबाटै आउन पनि आएँ, मैले त्यति अफिसबाट भर्खर आएर थाकेर म खाजा पनि खाँदै थिएँ क्या अहिले। ए ओहो श्यामजी, ठिकै छ श्यामजी, यहाँले कल गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। र आजको यस्तो बिग डेमा यहाँसँग कुराकानी गरेर कुराहरू एकदमै राम्रो कुराहरू यहाँले राख्नुभयो, त्यसमा नि मलाई धेरै खुसी लाग्यो। र अब बज्ने गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? अब बज्ने मेरा साथीभाइ हजुरलाई होइन, प्राइम मिडियाका सम्पूर्ण भित्र बस्नुहुन्छ नि, फोन समाउनुहुन्छ, मत दिनुहुन्छ, उहाँहरूलाई प्राविधिकहरूलाई सबैलाई सुनाउन चाहन्छु र मेरो परिवारका सम्पूर्ण सदस्यहरूलाई सुनाउन चाहन्छु। हस् त श्यामजी, थ्याङ्क यू, बाई बाई।
अलराइट यस श्यामजी हुनुहुन्थ्यो र उहाँले पक्कै पनि एकदमै राम्रो कुराकानी सेयर गर्नुभयो र यस उहाँको इच्छा चाहिँ सानै भए पनि एउटा माउन्टेन चाहिँ अवश्य चढ्छु भन्ने अटोट लिनुभएको छ र वी जस्ट होप कि उहाँले आफ्नो ड्रिम्स चाहिँ पुरा गर्न पाउनुहुन्छ छिट्टै र यस हामी यसै सेरोफेरोमा कुराकानी गर्दैछौँ माउन्टेन्सहरू हिमालयजहरूको बारेमा बिकज नेपालको सबैभन्दा रिच कुरा भनेको नै सबैभन्दा एकदमै गोल्ड डायमन्ड नै भनौँ न हाम्रो हिमालयज रहेको छ होइन सो यस्तो प्राउड डे आज यस्तो प्राउड डेमा चाहिँ यस्तो प्राउड कुराहरू गर्नु पोजिटिभ कुराहरू गर्नु नेसेसरी रहेको छ जस्तो हामीलाई पनि फिल भएको छ सो यहाँले कुनै पोजिटिभ कुराहरू सेयर गर्न चाहनुहुन्छ नेपालको बारेमा हिमालयजहरूको बारेमा र यदि हिमालयजको बारेमा नभएर नि कुनै नेचर रिलेटेड कुनै कुराहरू रहेको छ भने त्यो बारेमा पनि कुराकानी गर्न सक्नुहुनेछ र यस कुनै माउन्टेन्सहरू यहाँलाई चढ्ने इच्छा रहेको छ र अथवा चढ्नु भएको छ आफ्नो ट्रेकिङ एक्सपिरियन्सहरू पनि सेयर चाहिँ गर्न सक्नुहुनेछ है त अहिलेको लागि चाहिँ हामी ब्युटिफुल म्युजिक भिडियोतर्फ जाँदैछौँ इन्जोय गर्नुहोस् र हामी फेरि पनि फर्केर आउनेछौँ Yes, welcome back again. Yes, एउटा short commercial break पछि हामी फेरि पनि आइसकेका छौँ. You all are watching Prime Times HD र यो शो रहेको छ हेलो प्राइममा इट्स मी अभिलाषा यहाँहरूको लागि 6 PM को लागि र यस इट्स क्वाइट हुन्छ नि रमाइलो राइड रहेको थियो हेलो प्राइममा र आज यस्तो प्राउड डेमा यहाँहरूसँग मैले टाइम बिताउन पाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी लागेको छ र यहाँहरूसँग धेरै कुराकानी गर्न पाउँदाखेरि एकदमै धेरै खुसी लागेको छ फेरि पनि कोही कलर आइसक्नु भएको छ सो यस उहाँलाई फेरि पनि वेलकम गरौँ हेलो नमस्ते नेपाल नमस्ते सन्चै हुनुहुन्छ एकदम सन्चै छु भन्नुपर्छ हजुरको कार्यक्रम नआउँदा पनि कस्तो नेचुरल लागेर आज बोल्नु त एकदम खुसी छु हो र थ्याङ्क यू सो मच यहाँको शुभ नाम फेरि पनि एकचोटि भनिदिनुहोस् न म त सिन्धुली खाल्टेबाट दरलामी मगरश्याम के मगरश्याम भन्नुभयो दरलामी मगरश्याम ओके श्यामजी दरलामी अनि मगरश्याम क्या बर्लामी दरलामी ओके सो यहाँ एकदमै सन्चै हुनुहुन्छ भन्नुभयो है एकदम सन्चै छु अनि हजुर चाहिँ कस्तो हुनुहुन्छ म पनि एकदमै फिट एन्ड फाइन र होपफुल्ली यो पेन्डेमिकमा सर्भाइभ गरिरहेको छु र यहाँले कल गरेर यहाँसँग कुराकानी गर्न पाउँदैछु होइन सो यस अल गुड भनौँ म एकदम खुसी छु हजुरसँग गफत पाउँदाखेरि धेरै समयपछि हजुरलाई थ्याङ्क यू सो यहाँले शो हेरिरहनु भएको छ कि अचानक फोनमा हुन्छ नि यहाँको नम्बर हाम्रो नम्बर अलरेडी सेभ गर्नुभयो र कल गर्नुभएको त मैले नम्बर चाहिँ एकदम सेभ गरेर राखेको छु अनि तिनीहरूले टक्क फोन गर्ने बाहिर हुँदा पनि फोन गर्छु थ्याङ्क यू सो आज चाहिँ हामी कुराकानी गर्दै छौँ सगरमाथाको बारेमा होइन सो पक्कै पनि यहाँले न्युज सुन्नुभयो होला आज अफिसियली नै रिलिज गरेको छ सगरमाथाको एकदम थाहा हुन्छ 0.86 कति बढायो भने 8.86 मिटर रहेको छ होइन सो पहिला भन्दा 0.86 मिटरले बढेको छ हाइट हजुर अलिकता सो यहाँलाई कस्तो फिल भइरहेको छ आई गेस यो सबै नेपालीहरूको लागि प्राउड मोमेन्ट रहेको छ होइन सो एकदमै खुसी लागिरहेको छ एकदम खुसीको कुरा हो नि अब विश्वमा त सहरमा भने विश्वकै अग्लो भने चिनिँदैन अझै बढ्दा झन् अग्लो हो नि त सो यहाँले पक्कै पनि यस सगरमाथा हुन्छ नि विश्वको सबैभन्दा अग्लो हिमाल जुन नेपालमा नै परेको छ होइन त्यस्तै अरू पनि 8वटा अग्ला हिमालहरू पनि नेपालमै परेको छ होइन सो यहाँलाई यस्तो धेरै हुन्छ नि हाइएस्ट माउन्टेन रेन्जहरू हिमालयजहरू नेपालमा पर्दाखेरि नेपालको हुन्छ नि अस्तित्व अझै ठुलो भएको अझै इम्पोर्टेन्ट भएको आइडेन्टिटी वर्ल्डभरि नै यही कारणले चिनिएकोमा चाहिँ कतिको विश्वास लाग्छ यस्तो हुन्छ नेपालमा अब हिमालहरू जस रमाइलो ठाउँहरू छ नि त नेपालमा पर्यटनहरू माथि पनि भेटिन्छ होइन हिमाल हेर्नुको लागि हो नि जस हावा पानी राम्रो छ त्यो हुनाले एकदम खुसी लाग्छ एकदमै खुसी लाग्छ है हजुर सो यहाँलाई चाहिँ कुनै त्यस्तो अहिलेसम्म यहाँले हुन्छ नि हिमालहरू सानै हिमाल भए पनि चढ्नु भएको अथवा चढ्ने इच्छा गर्नुभएको हिमाल चाहिँ चढाएन जस टाढोबाट हेरेको छु टाढोबाट हेर्नु भएको छ मलाई एकदम जाडो लाग्छ नि त्यो हुनाले हिमाल चढ्ने मौका चाहिँ पाएन जस टाढोबाट चाहिँ एकदम हेरिन्छ हाम्रो घरबाट पनि देखिन्छ हिमाल चाहिँ ओहो वाउ ओके सो यहाँलाई जान मन लागेको चाहिँ कुनै छ चढ्न मन लागेको चढ्न पाए हुन्थ्यो अथवा सकिन्छ भने चढ्न पाए हुन्थ्यो खालको
अब नाम चलेको सगरमाथा छ होइन, अनि त्यही माथि गौरी शङ्करहरू पनि छन् छ। हाम्रो घरबाट चाहिँ गौरी शङ्करहरू देखिन्छ ढोलाको, त्यही हो सगरमाथै नाम चलेको हिमाल चढ्न चाहिँ मन चाहिँ त्यो जाडो हुन्छ, जान मन लाग्छ। जाडो हुन्छ है, यहाँलाई चाहिँ चिसो एकदमै लाग्छ भनेपछि यो जाडो महिनामा अझै अलिक गाह्रै हुने हो क्या? हावा के लाग्छ नि त, हावा है के भन्छ लाग्छ अरे नि त जाडोमा। यस एक्ज्याक्टली, फ्रस्ट बाइटहरू हुन्छ होइन हिमालयहरू चढ्दाखेरि, माउन्टेन्सहरू चढ्दाखेरि कतिजना चिसोले अक्सिजनको कमीले बित्नुहुन्छ होइन। सो हामी त्यो कुराहरूबाट एकदमै अवेर छौँ। सो त्यो कारणले गर्दाखेरि नि हामीलाई अलिकता चाहिँ डर लाग्छ है, चढिहाल्नु भन्ने चाहिँ लाग्दैन। हजुर हजुर एकदम डर लाग्छ, त्यो हुनाले जस अरूले चढेको उसमा नि खुसी हुनुपर्छ। यस, अरूले चढेको सुन्न पाउँदाखेरि चाहिँ खुसी लाग्छ। हजुर हजुर। अलराइट, सो यहाँलाई हिमालयहरू त हेर्न मनपर्छ भन्नुभयो होइन। नेपाल त अब प्राकृतिक सौन्दर्यले एकदमै भरिपूर्ण छ। सो अरू अरू कुन त्यस्तो नेचरसँग रिलेटेड कुराहरू चाहिँ यहाँलाई एकदमै मनपर्छ अथवा एक्सप्लोर गर्नुभएको छ नेपालको? खासै छैन, जस नेपालकै मात्रै, अन्त त्यस्तो खासै छैन। त्यही त, नेपालकै कुनै नेचुरल हुन्छ नि, नेचरको एकदमै ब्युटिफुल प्लेसेसहरूले यहाँले एक्सप्लोर गर्नुभएको छ कि छैन भनेको क्या? जस्तै कुनै तालहरू, कुनै राम्रो एरियाहरू, हेरिटेजहरू पनि भनौँ होइन। त्यो चाहिँ जस पोखराको फेवातालहरू, पोखराको फेवाताल, अनि पशुपति एरिया अनि दरबार स्क्वायरहरू घुम्न आउनु भएको छ कि छैन? उता चाहिँ गएको छैन, जस पशुपति सैमी चाहिँ घुमेको छु। सैमी घुम्नु भएको छ। गएको छु, त्यति नै हो। सो नेपालको यस्तो राम्रो कुराहरूले गर्दाखेरि नै टुरिज्ममा चाहिँ धेरै हेल्प भएको छ है? एकदम। अनि हाम्रो सिन्धुलीको गरी बजार गएको छु। सो यहाँलाई चाहिँ के लाग्छ? सो यहाँलाई चाहिँ के लाग्छ त्यो कुरामा हामीले चाहिँ कतिसम्मको हेल्प गर्न सक्छौँ? यो टुरिज्म अझै आओस्, टुरिस्टहरू धेरै आउनुभयो हुन्छ, त्यो कुरामा चाहिँ हामीले कसरी हेल्प गर्न सक्छौँ जस्तो लाग्छ यहाँलाई? त्यसको लागि जो पर्यटन भित्राउनको लागि पर्यटनहरूलाई राम्रो व्यवहार गर्नु पर्यो होइन। उहाँहरूको कसै कसै त ठग्ने व्यवहार गर्नुहुन्छ, त्यस्तो गर्नु भएन। अनि त्यही हो। अनि जस घुम्नलाई एकदम राम्रो ठाउँ छ नेपाल, सबै जिल्ला गएर घुमिदिनुपर्छ। अनि मिडियाहरू मार्फत अनि जस प्रचार गरिदियो भने त्यो किन्ने मौका पाइन्छ नि नेपालको। सुन्नुहोस् न, मलाई एउटा कुरा चाहिँ के एड गर्न मन लाग्यो भने नि, कसैलाई चाहिँ हुन्छ नि यो सबै कुराहरू जानेको, सबै कुराहरू एक्सप्लोर गरेको हुन्छ नि, एक्सप्लोइट गरेको भनौँ होइन, ओभर एक्सप्लोइट त होइन, तर एक्सप्लोइट गरेको चाहिँ मन पर्दैन होइन। कसैलाई चाहिँ त्यो हुन्छ नि, जस्तै भन्छ नि हिमाल नचढ्नु होइन, हिमाललाई नचढ्नु नछुनु भन्छ नि, किनकि त्यो एउटा एकदमै युनिक क्रिएचर रहेको छ। सो त्यतिकै नै रहोस्, कसैले नै एक्सप्लोइट गर्नुहुन्न भन्छ कसैलाई चाहिँ। सो यहाँलाई चाहिँ कस्तो लाग्छ, एक्सप्लोर गरेको ठिक हो कि होइन? एक्सप्लोर गर्नु त ठिक हो, तर ओभर एक्सप्लोइट गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ कि के लाग्छ त? ठिक्क मात्रामा गर्नुपर्छ, फेरि ओभर गऱ्यो भने फेरि हुन्छ नि त होइन, दुर्घटना हुनसक्छ। ठिक्क आफूले सक्नेसम्म। साँच्ची नै। अलराइट, थ्याङ्क यू सो मच है त कल गरिदिनु भएकोमा र आफ्नो कुरा राखिदिनु भएकोमा। अब चाहिँ छुट्टियौँ है त? हस् त, नमस्ते। अलराइट, यस उहाँले पनि कुनै कुराहरू एकदमै राम्रो सेयर गर्नुभयो र यस उहाँसँग कुराकानी गर्दैखेरि मैले चाहिँ यस के एड गर्न मन लाग्यो भने कतिजनालाई चाहिँ लाइक एक्सप्लोर गर्ने र एक्सप्लोइट गर्ने र ओभर एक्सप्लोइट गर्नेमा बााउन्ड्री थाहा हुँदैन होइन। हामीले अब धेरैजनाले चाहिँ भन्छन् कि कुनै प्लेसेसहरू मिस्टिरियस रहेको नै बेटर हुन्छ भनेर, किनकि हामी ह्युमन बिङ्सहरूको क्युरियस नेचरले गर्दाखेरि एक्सप्लोइटहरू गर्दाखेरि ओभर एक्सप्लोइटेसन भएर होइन, नेचुरल नेचरको कुराहरू चाहिँ एकदमै इम्ब्यालेन्स भएको कुराहरू पनि हामीलाई थाहा पाउँछ होइन। इभन हामीले माउन्ट एभरेस्ट पनि धेरैजनाहरूले चढ्नु भएको छ होइन। 4000 भन्दा बढी मान्छेहरूले माउन्ट एभरेस्ट चढेर हुन्छ नि समिटसम्म पुग्नु भएको छ होइन। सो त्यो कारणले गर्दाखेरि पनि कति अलि न्युजहरू आइन्छ कि अलि ओभर एक्सप्लोइटेसन भएको छ, एरियाहरू बिग्रेको छ हुन्छ नि, खायो फोहोर त्यतै फाल्यो, त्यस्तोहरू पनि धेरै भएको छ भन्ने पनि सुन्नमा आएको छ। सो त्यसमा अलिकति बााउन्ड्री पनि राख्नुपर्छ जस्तो लागेको छ। वेल देन यो कुराहरूले गर्दाखेरि पनि हामी नेपाल एकदमै रिच भएको छौँ र यहाँ हामीले हिस्ट्रीको पनि कुरा गर्ने नै भनेको थिएँ माउन्ट एभरेस्टको बारेमा। माउन्ट एभरेस्ट हाम्रो सगरमाथा कसरी बनेको भनेर सर्टली म भनि नै हालेँ यहाँलाई होइन। इन्डियन र युरेसियन प्लेट जुन रहेको छ होइन,
हाम्रो टेक्टोनिक प्लेटहरू भन्छौँ त्यो प्लेटहरू ठोकिएर कोलाइड भएर चाहिँ भित्रको मास रहेको छ त्यो अपलिफ्ट उठेको भएर चाहिँ माउन्टेन बनेको त्यसपछि हरेक वर्ष हुन्छ नि 1/4 इन्चले बढिरहेको हुन्छ सो हामीलाई यही आशा छ कि अझै पनि बढ्दै जाओस् होइन र यस घटना चाहिँ नघटोस् कहिले पनि सधैँ बढ्दै जाओस् र जस्तो रेस्पेक्ट जस्तो अनर र जस्तो प्रेस्टिज रहेको छ हाम्रो सगरमाथाले गर्दाखेरि त्यो सधैँभरि कायम रहोस् भन्ने पनि हाम्रो यही नै कामना रहेको छ र यहाँले कुनै धेरैजना कलरहरूले आफ्नो कुराकानीहरू सेयर गर्नुभयो र धेरै इन्फर्मेसनहरू पनि दिनुभयो त्यसको लागि धेरै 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 धन्यवाद र यस आजको लागि हेलो प्राइमको समय यति नै भन्न चाहन्छु इट्स मी अभिलाषा आजबाट साइनिङ आउट गर्न चाहन्छौँ र यस हामी भोलि पर्सि एभ्री डे विकको एभ्री डे 5 to 6 PM को लागि आउनेछौँ 1 आवरको लागि यस्तै रमाइलो कुराकानी लिएर त्यसका साथसाथै रमाइलो म्युजिक भिडियोजहरू पनि सो गर्नको लागि तर आज पनि म अभिलाषा बिदा माग्न चाहन्छु हेर्दै गर्नुहोस् प्राइम टाइम्स एचडी र यस सेलिब्रेट चाहिँ गर्नु होला पक्कै पनि बाई बाई